अराजकता र अनिश्चितताले भरिएको यो संसारमा धेरैले आफ्नो जीवनको अर्थ र उद्देश्य खोज्न सङ्घर्ष गरिरहेका छन्। तपाईले पनि यो अनुभव गर्नुभएको होला। यो अवस्थामा एउटा प्रश्न तपाईको आशाको किरण बन्न सक्छ। प्रश्न यो हो कि हामी कसरी जीवनका जटिलताहरूलाई पार गर्न सक्छौं र जसोतसो बाँच्न मात्रै होइन, फस्टाउन र सफल हुन पनि सक्छौं। जर्डन पिटरसनको किताब 12 रुल्स फर लाइफ यो प्रश्नको उत्तर खोज्ने किताब हो। यो किताबमा डाक्टर पिटरसनले आफ्नो व्यक्तिगत रूपमा र सामाजिक रूपमा सामना गर्नुपर्ने प्रश्नहरूको सरल तर गहिरो समाधानहरू दिएका छन्, साथै जीवनका सबैभन्दा अप्ठ्यारा चुनौतीहरूको सामना गर्नको लागि एउटा मार्गचित्र पनि देखाएका छन्। त्यसो भए आउनुहोस् हामी 12 नियमहरू बुझौं र यो परिवर्तनकारी यात्रामा सँगै सुरु गरौं। म हुँ तपाईको होस्ट नवीन खड्का। आउनुहोस् सँगै सुरु गरौं यो अडियो यात्रा। किताबको सारांश सुन्नु अघि आउनुहोस् जर्डन पिटरसनको बारेमा जानौं। जर्डन पिटरसन क्यानेडियन युट्युबर, क्लिनिकल साइकोलोजिस्ट र टोरन्टो विश्वविद्यालयमा साइकोलोजीका प्रोफेसर हुन्। उनी उत्तरी अल्बर्टाको उजाड भूमिमा हुर्केका थिए। हार्वर्ड युनिभर्सिटीमा प्रोफेसरको रूपमा काम गर्नु अघि उनले म्याकगिल युनिभर्सिटीबाट क्लिनिकल साइकोलोजीमा पीएचडी र पोस्ट डक्टरेट गरेका थिए। उनले विभिन्न टिभी कार्यक्रमहरूमा धर्म, सांस्कृतिक मार्क्सवाद र पर्सनालिटी जस्ता कुरामा गर्ने टिप्पणीले उनलाई प्रसिद्ध बनाएको छ। 2016 मा पिटरसनले युट्युब भिडियोहरूको एउटा सिरिज अपलोड गरे जसमा उनले लैङ्गिक पहिचानको आधारमा गरिने भेदभावबारे बनाइएका कानुनहरूको आलोचना गरेका थिए। यी भिडियोहरू भाइरल भए र उनले आलोचनादेखि प्रशंसासम्मको मिडिया कभरेज प्राप्त गरे। पिटरसनले आफूलाई राजनीतिक रूपमा एक क्लासिक ब्रिटिस लिबरल अर्थात् उदारवादी र परम्परावादीको रूपमा वर्णन गरेका छन्। उनी व्यक्तिगत स्वतन्त्रतालाई सपोर्ट गर्छन् र परम्परालाई कायम राख्नुपर्ने कुरामा विश्वास गर्छन्, तर दक्षिणपन्थी विचारधाराहरूलाई भने समर्थन गर्दैनन्। पिटरसनले जीवनमा अनेकौं अनुभवहरू बटुलेका छन्। उसले कार्बन फाइबरको स्टन्ट प्लेन उडाएर अनेक स्टन्ट गर्नेदेखि अन्तरिक्ष यात्रीहरूसँग एरिजोना उल्का पिण्डको खोजी गर्ने सम्मका अनुभव बटुलेका छन्। उनले वकिल, डाक्टर र व्यवसायीहरू लगायतलाई पौराणिक ज्ञान दिएका छन्, संयुक्त राष्ट्र सङ्घका महासचिवलाई परामर्श दिएका छन् र क्यानाडाका ठूला लिगल फर्ममा सल्लाहकारको रूपमा समेत काम गरेका छन्। 12 रुल्स फर लाइफमा पिटरसनले अनुशासन, जिम्मेवारी, स्वतन्त्रता र साहसको बारेमा कुरा गरेका छन्। पिटरसनले पुरानो परम्परा र नयाँ वैज्ञानिक अनुसन्धानमा आधारित 12 वटा निबन्धहरूमा विश्वमा भएको सबै ज्ञानको निचोड निकाल्ने प्रयास गरेका छन्। पिटरसन भन्छन् कि खुसी एउटा व्यर्थको लक्ष्य हो। यसको सट्टा हामीले आजको समयमा जुन लथालिङ्गको अवस्था अर्थात् केओस छ, त्यसबाट उम्किने गरी आफ्नो जीवनको अर्थ खोज्नुपर्छ। पिटरसनले अराजकता अर्थात् केओस र व्यवस्था अर्थात् अर्डरलाई यिङ र याङसँग तुलना गरेका छन्। हामीले आफ्नो जीवनलाई सन्तुलन राख्नुको लागि अराजकताको सामना गर्नै पर्छ। जीवनमा सन्तुलन र अर्डर खोज्ने उत्तम तरिका भनेको जीवनको अर्थ खोज्नु हो। अर्थ खोज्नेका लागि मात्र खोज्ने होइन कि हाम्रो जीवनमा हुने पीडा विरुद्ध डिफेन्स या प्रोटेक्सनको लागि खोज्ने। जब तपाईँ यो पीडा अनुभव गर्नुहुन्छ, तपाईँ या त यसबाट भाग्न सक्नुहुन्छ या त सामना गर्न सक्नुहुन्छ। पीडाबाट भाग्यो भने अन्धकारले हामीमाथि विजय प्राप्त गर्नेछ। यसको सामना गर्नाले हामी यो अँध्यारोलाई चुनौती दिन र हाम्रो लक्ष्यहरू प्राप्त गर्न सक्षम हुनेछौँ। पुस्तकले नैतिक सिद्धान्त, मनोविज्ञान, पौराणिक कथा, धर्म र व्यक्तिगत अनुभवहरूको आधारमा लेखिएको निबन्धहरू मार्फत जीवनमा चाहिने सल्लाह प्रदान गरेको छ। यो पुस्तक कैयौं भाषामा अनुवाद भएको छ र लाखौं प्रतिहरू बिकिसकेको छ। नियम नम्बर 1, सिधा उभिनुहोस्, कुप्रो परेर होइन। पिटरसन भन्छन् आफ्नो पोस्चरमा ध्यान दिनुहोस्, झुकेर या कुप्रो परेर बस्न र हिँड्न छाड्नुहोस्। आफ्नो मनमा भएको कुरा भनिहाल्नुहोस्। आफ्नो चाहनाहरू खुलेर बताउनुहोस्। यो तपाईको अधिकार हो। आफ्नो शिर उँचो पारेर हिँड्नुहोस्, सिधा अगाडि हेर्नुहोस्, हिम्मतिलो हुनुहोस्।
सेरोटोनिन अर्थात् आनन्द महसुस गराउने हर्मोनलाई प्रशस्त मात्रामा फ्लो हुन दिनुहोस्। सत्यलाई इन्कार गर्नाले दुःख निम्त्याउन सक्छ। पीडाको सामना गर्नुपर्ने आफ्नो जिम्मेवारीलाई अस्वीकार गर्दा एउटा पीडितको जस्तो मानसिकता अर्थात् विक्टिम मेन्टालिटी निम्त्याउन सक्छ। मान्छेहरूमा यो मानसिकता बढ्दै पनि गइरहेको छ। विक्टिम मेन्टालिटी भन्नाले अरूले तपाईँको समस्याहरू समाधान गर्नेछन् भन्ने आशामा निर्भर हुनु हो। यो दृष्टिकोण अपनाउनाले तपाईँलाई आफ्नो जीवनको अर्थ खोज्न मुस्किल हुन्छ। बलिया र सफल व्यक्तिहरूले ठूलो मात्रामा पीडा र प्रतिकूलताहरू पार गरेका छन्। तिनीहरूले आफ्नो पीडाको स्वामित्व आफैले लिएका हुनाले आफ्नो जीवनको अर्थ खोज्न सके। बलियो मानसिकताको साथसाथै हाम्रो शरीरको हावभाव अर्थात् पोस्चर पनि अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नो लागि खडा हुन सिक्नको लागि पिटरसनले आफ्नो भित्री लोबस्टरलाई अँगाल्ने उदाहरण प्रयोग गरेका छन्। लोबस्टर भन्ने समुद्री जनावरको दिमागको संरचना कति कुराहरूमा मानिसको जस्तै हुन्छ। मानव मस्तिष्क जस्तै लोबस्टरको दिमागमा सामाजिक हायरार्कीको लागि विशेष क्षेत्रहरू हुन्छन्। विभिन्न अध्ययन अनुसार झगडा हारेर आफ्नो सामाजिक हैसियत गुमाउने लोबस्टरहरूले सेरोटोनिन हर्मोन उत्पादन गर्न छोड्छन्। सेरोटोनिनको यो कमीले लोबस्टरहरूमा डिप्रेसन समेत निम्त्याउन सक्छ। बलिया र सामाजिक रूपमा प्रभावशाली लोबस्टरहरूको पोस्चर र हावभावबाटै उनीहरूको शान झल्किन्छ, जबकि अन्य लोबस्टरहरू कुनामा लुकेर बस्छन्। शरीर र मन गहिरोसँग जोडिएका छन्। त्यसैले उचित शारीरिक भाषा प्रयोग गरेर सफलताको लागि आफैलाई सेट गर्नुहोस्। कुप्रो नपरी सिधा उभिनुपर्ने दुई महत्त्वपूर्ण कारणहरूले गर्दा हो। नम्बर 1, यसले तपाईँको प्रभुत्व अर्थात् डोमिनेन्स र आत्मविश्वास बढाउँछ। नम्बर 2, यसले तपाईँ आफ्नो जिम्मेवारी स्वीकार गर्नुहुन्छ भनेर पनि देखाउँछ। अनुसन्धानले देखाएको छ कि शारीरिक कद र सानो हलचलले पनि तपाईँको भावनालाई असर गर्न सक्छ। जब तपाईँ भुइँमा लमतन्न पल्टिरहनु भएको छ वा झुकेर बस्नु भएको छ भने तपाईँलाई अरूले कुनै पनि कामको जिम्मेवारी दिन गाह्रो मान्छन्। आफ्नो काँध पछाडि लगेर र आफ्नो खुट्टा सिपाहीको जसरी गोडा फाटको पोजिसनमा राखेपछि बल्ल तपाईँ आत्मविश्वास भएको र काम गर्न इच्छुक मान्छे जस्तो देख्नुहुन्छ। पुस्तकमा पिटरसनको एउटा भनाइ छ, आफू कसरी बस्नु वा उभिनुहुन्छ भन्ने कुरा ध्यान दिनुहोस्। झुकेर वा कुप्रो परेर बस्न बन्द गर्नुहोस्। आफूलाई मनमा लागेको कुरा भनिहाल्नुहोस्। आफ्नो चाहनाहरू आत्मविश्वासका साथ व्यक्त गर्नुहोस्। यो तपाईँको अधिकार हो। आत्मविश्वासका साथ हिँड्नुहोस् र सिधा अगाडि हेर्नुहोस्। साहसी हुनुहोस्। आफ्नो दिमागलाई सेरोटोनिन हर्मोन धेरै निकाल्न मद्दत गर्नुहोस्, जसले तपाईँलाई शान्त र राम्रो महसुस गर्न मद्दत गर्नेछ। नियम नम्बर 2, आफ्नो मद्दत गर्न तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। पिटरसनले आफूलाई उत्पादनशील बनाउन र जिम्मेवारीपूर्वक काम गर्न सम्भव बनाउने आफू र आफू वरपरका मानिसहरूलाई श्रेय दिनुपर्छ भनेका छन्। उनले बिरामीहरूलाई अरूप्रति साँच्चैको चासो देखाएकोमा श्रेय पनि दिएका छन्। बिरामीहरू आफ्ना भावनाहरू व्यक्त गर्न सक्छन् किनभने तिनीहरू सजिलै स्वीकार गर्न सक्छन् कि उनीहरू बिरामी छन्। उनीहरूलाई अरू कोही बन्ने या झुटो देखावा गर्ने जरुरत छैन। बिरामीहरूको दृष्टिकोणबाट सिक्न सकिने पाठ भनेको आफैलाई आदर गर्नु र आफू अरूको सपोर्टको लायक छु भनेर जान्नु हो। तपाईँ अरू मानिसहरूको लागि जति महत्त्वपूर्ण हुनुहुन्छ त्यति नै आफ्नो लागि पनि हुनुहुन्छ। संसारमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। साथै आफ्नो हेरचाह गर्नु भनेको तपाईँको नैतिक बाध्यता पनि हो। तपाईँले आफ्नो ख्याल राख्नुपर्छ, आफूलाई मद्दत गर्नुपर्छ र आफ्नो सेवा गर्नुपर्छ। जसरी तपाईँ आफूले मन पराउने र आफूलाई माया गर्ने व्यक्तिको ख्याल राख्नुहुन्छ, मद्दत गर्नुहुन्छ र सेवा गर्नुहुन्छ, त्यस्तै व्यवहार आफूप्रति पनि गर्नुहोस्। आफ्नो हेरचाह गर्नको लागि तपाईँले आफ्नो लागि के कुरामा चाहिँ अडान लिने भनेर निर्धारण गर्नुपर्छ, ताकि तपाईँलाई पछि पछुताउन या अरूसँग रिसाउन नपरोस्। तपाईँले दुईवटा मुख्य कारणको लागि आफ्ना सिद्धान्तहरू खुलेर व्यक्त गर्नुपर्छ। ती हुन्, नम्बर 1, अरूले तपाईँको फाइदा उठाउन नसकुन्। नम्बर 2, काम गर्दा या यतिकै बस्दा तपाईँलाई सुरक्षित महसुस होस्।
जब तपाईँ आफ्नो हेरचाह गर्नुहुन्छ तब मात्र तपाईँ आफ्नो जीवनको अर्थ खोज्न सक्षम हुनुहुन्छ। तपाईँ आफ्नो भिजन र डिरेक्सनको शक्तिलाई अन्डर एस्टिमेट नगर्नुहोस्। यी रोक्न नसकिने शक्तिहरू हुन्। यिनीहरूले तपाईँको जीवनमा आउने बाधाहरूलाई पन्छ्याएर अवसरहरूमा रूपान्तरण गर्न सक्छन्। पिटरसनले पुस्तकमा भनेका छन्, आफ्नो मन, बुद्धि र आत्मालाई बलियो बनाउनुहोस्। आफैबाट सुरु गर्नुहोस्। आफ्नो ख्याल राख्नुहोस्। आफू को हुँ भनेर परिभाषित गर्नुहोस्। आफ्नो व्यक्तित्वलाई परिष्कृत अर्थात् रिफाइन गर्नुहोस्। आफ्नो गन्तव्य छान्नुहोस्। 19औं शताब्दीका महान जर्मन दार्शनिक फ्रेडरिक नित्सेले भने झैं, जसको जीवनमा जिउनु कुनै कारण छ उसले जसरी जिउन परे पनि सक्छ। नियम नम्बर 3, आफ्नो भलो चाहने मानिसहरूसँग मित्रता गाँच्नुपर्छ। तपाईका साथीहरूले तपाईको व्यवहारमा महत्त्वपूर्ण प्रभाव पार्छन्। तिनीहरूका भनाइहरू र व्यवहारहरू प्राय तपाईमा पनि सर्छन्। यसको मतलब तिनीहरूले आफ्नो खराब बानीहरू मार्फत तपाईलाई पनि नकारात्मक रूपमा प्रभाव पार्न सक्छन्। तर यदि तपाईले आफ्नो वरिपरि आफ्नो लक्ष्यलाई सपोर्ट गर्ने मानिसहरू राख्नुभयो भने तिनीहरूले तपाईका खराब बानीहरू सहन सक्दैनन्। बरु उनीहरूले तपाईलाई राम्रो काम गर्दा प्रोत्साहन दिनेछन् र नराम्रो काम गर्दा सही बाटोमा फर्किन मद्दत गर्नेछन्। यो प्रोत्साहनले तपाईको आफ्नो सङ्कल्प अझ बलियो बनाउन मद्दत गर्नेछ। उच्च लक्ष्य नराख्ने मानिसहरूले भने यसको उल्टो गर्छन्। पिटरसन बताउँछन् कि म्यानेजरहरूले ग्रुप प्रोजेक्टहरूमा प्राय राम्रो काम गर्नेहरूसँग कम काम गर्नेहरूलाई राख्छन्। उनीहरूको लक्ष्य राम्रो काम गर्नेहरूको स्तरमा कम काम गर्नेहरूलाई पनि पुर्याउनु हो। तर अनुसन्धानले बताएको छ कि यसको उल्टो हुने सम्भावना धेरै छ। अर्थात् राम्रो काम गर्नेहरू पनि कम काम गर्नेको स्तरमा तानिने सम्भावना धेरै छ। त्यसैले आफूलाई असल मानिसहरूको वरिपरि राख्ने प्रयास गर्नुहोस्। सतही विशेषताहरू जस्तै स्टाइल र आर्थिक र सामाजिक स्थितिभन्दा माथि उठेर कसैले तपाईलाई सकारात्मक रूपमा परिवर्तन हुन मद्दत गर्न सक्छ भनेर पहिचान गर्नुहोस्। यस्ता प्रतिभाशाली व्यक्तिहरूको छेउमा उभिन बल र साहस चाहिन्छ, किनभने तपाईँ उनीहरूको अगाडि कमजोर महसुस गर्न सक्नुहुन्छ। सधैँ नम्रता र साहस राख्नुहोस् ताकि तपाईँ एक असल मान्छेको रूपमा विकास हुन र नयाँ कुरा सिक्न सक्नुहोस्। नियम नम्बर 4, आफूलाई हिजोको आफू कस्तो थिए भनेर तुलना गर्नुहोस्, आज अरू कोही कस्तो छ भनेर होइन। ठ्याक्कै तपाईँ जस्तो मान्छे यो संसारमा एकजना मात्र हुन्छ, त्यो हो तपाईँ आफै। त्यसैले आफूलाई अरूसँग तुलना गर्दा सावधान रहनुहोस्। तपाईका आफ्नै विशेष समस्याहरू छन्, आर्थिक, सामाजिक र साइकोलोजिकल। यी समस्या र अवसर तपाईको जीवनमा युनिक तरिकाले जोडिएका हुन्छन्। तपाईको करियर वा काम व्यक्तिगत रूपमा तपाईको लागि ठिक छ या छैन। यदि छ भने यसले तपाईको जीवनको अन्य पक्षहरूलाई पनि मिलाएर लगिरहेको हुन्छ। तपाईले आफ्नो अस्तित्व भेटाउनको लागि आफ्नो करियरमा कति समय खर्च गर्ने र तपाईको जीवनका अन्य भागहरूमा कति समय खर्च गर्ने भन्ने निर्णय गर्नुपर्छ। के छोड्ने र केलाई पछ्याउने भनेर पनि तपाईले निर्णय गर्नुपर्छ। यी निर्णयहरू गर्नका लागि अवलोकन, शिक्षा, आत्मचिन्तन र अरूको सल्लाह चाहिन्छ। यी निर्णयहरू गरेपछि बल्ल तपाईले आफ्नो पूरा पोटेन्सियलमा पुग्ने बाटो समात्नुहुनेछ। यसले तपाईलाई आफ्नो समस्याहरूसँग नडराई आफूलाई चाहिने निर्णय गर्न पनि मद्दत गर्नेछ। अर्को कुरा, आफूलाई अरूसँग तुलना नगर्नुहोस्। हामी जन्मजातै आफूलाई अरू मानिसहरूसँग तुलना गर्ने गुण लिएर आएका हुन्छौँ। जब तपाईँ अरूभन्दा धेरै सिपालु या जान्ने हुनुहुन्छ भन्ने लाग्छ, तब तपाईको दिमागले सेरोटोनिन नामक हर्मोन निकाल्छ। तपाईको रगतमा सेरोटोनिन भएपछि तपाईँ कन्फिडेन्ट महसुस गर्न थाल्नुहुन्छ। तर जब कसैले समाजमा तपाईको स्ट्याटसलाई खतरामा पार्छ या तपाईलाई असक्षम देखाउँछ, तब तपाईको मस्तिष्कले सेरोटोनिन निकाल्न छाड्छ। त्यसपछि तपाईले आफैमाथि शङ्का गर्न थाल्नुहुन्छ र सेल्फ कन्फिडेन्स लो भएको महसुस गर्न थाल्नुहुन्छ। आजको समयमा तपाईँ अनलाइन मार्फत अरबौं मानिसहरूसँग जोडिनु भएको छ। यसको मतलब तपाईको दिमागले तुरुन्तै नोटिस गर्छ कि तपाईले आफूलाई अन्य मानिसहरूसँग
कसरी तुलना गरिरहनु भएको छ भनेर। तपाईको वरिपरि तपाईभन्दा धनी, राम्रा र सफल मानिसहरू अनगिन्ती देखेपछि तपाईले आशा गुमाउने सम्भावना धेरै छ। तपाईले आफूले गर्नै पर्ने काम छोड्न सक्नुहुन्छ र तपाईको जीवन अराजकता र अन्धकारतिर जान सक्छ। यो सब हुनबाट रोक्ने उत्तम तरिका भनेको अरू कसैसँग आफूलाई तुलना नै नगर्नु हो। बरु हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो र आज कस्तो अवस्थामा हुनुहुन्छ भनेर आफूलाई आफैसँग तुलना गर्न सुरु गर्नुहोस्। पिटरसनले किताबमा भनेका छन्, डुबिरहेको जहाजमा भएको मानिस आफ्नो जीवन बचाउने लाइफ बोटमा चढ्दा असाध्यै खुसी हुन्छ। जहाजभन्दा लाइफ बोट उसको लागि धेरै महत्त्वपूर्ण हुन्छ। र के थाहा बाँचेपछि भविष्यमा ऊ कहाँ कहाँसम्म पुग्छ भनेर। यसको मतलब जीवनमा जहाँ हुनुहुन्छ त्यही खुसी हुन पनि सक्नुपर्छ। कुनै ठाउँमा सफलतापूर्वक पुग्नुभन्दा त्यहाँसम्मको यात्रा खुसी भएर गर्नु धेरै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो दिमागको घरलाई शान्त र सफा बनाउनुहोस्। तपाईको दिमाग एउटा घर हो जसको निगरानी र सुधार गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईलाई हिजो कहाँ हुनुहुन्थ्यो र आज कहाँ हुनुहुन्छ भनेर आफैलाई तुलना गर्नु भनेको आफ्नो प्रगति हेर्नु हो। तपाईले आफूले गरेको प्रगति हेर्नुका साथै आफूले आवश्यक दरमा प्रगति गरेको छ कि छैन भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो दिमागको घर कहाँनिर पुनर्निर्माण गर्नुपर्छ भनेर पहिचान गर्न सक्नुहुन्छ। आफूले गर्नुपर्ने परिवर्तनहरू ससाना चिराहरू टाले जस्तै हुन् कि पुरै जग फेरे जस्तै हुन् भन्ने पत्ता लगाउनुहोस्। सुधार आवश्यक पर्ने यी सबै क्षेत्रहरूको सूची बनाउनुहोस् र त्यही अनुसारका साना ठुला परिवर्तनहरू गर्नुहोस्। यसरी सुधार गर्ने दृष्टिकोण राख्नुभयो भने तपाईभित्रको आन्तरिक आलोचक इनर क्रिटिकलाई अभावका कुरामा कम र सुधारको कुरामा बढी ध्यान केन्द्रित गर्न मद्दत गर्नेछ। यो पिटरसनको 6औं नियमको एक आवश्यक भाग पनि हो, जसका अनुसार अरूको आलोचना गर्नु अगाडि आफ्नो घरलाई व्यवस्थित गर्नुपर्छ। नियम नम्बर 5, आफ्ना छोराछोरीलाई त्यस्तो कुनै पनि काम गर्न नदिनुहोस् जुन गरे भने तपाईले उनीहरूलाई घृणा गर्नुहुनेछ। आमा बाबुले आफ्नो बच्चाहरूलाई वास्तविक बाहिरी संसारको लागि तयार गर्ने गरी व्यवहार गर्नुपर्छ। त्यसको मतलब उनीहरूले समाजमा राम्रोसँग काम गर्न सक्छन् भनेर सुनिश्चित गर्नु हो। जब आमा बाबुले यसलाई व्यवस्था गर्छन्, तिनीहरूका छोराछोरीलाई समाजले अस्वीकार गर्ने जोखिम हुन्छ। यसरी हेर्दा छोराछोरी हुर्काउनु एउटा ठूलो चुनौती हो जस्तो लाग्न सक्छ, किनभने हाम्रो बच्चाहरू काँचो माटो हुन्। यो काँचो माटोलाई कस्तो रूप दिने भन्ने निर्णय गर्न निकै कठिन हुन सक्छ। पिटरसनले सुरुमा त पाठकहरूलाई मान्छेमा जन्मजात आक्रामक अर्थात् एग्रेसिभ बानी हुन्छ भन्ने कुरा स्वीकार गर्न भनेका छन्। यही आक्रामक बानीको कारणले गर्दा सबैजनासँग बाल्यकालमा कुनै न कुनै दुर्व्यवहार भोगेको कथा पक्कै हुन्छ। यो आक्रामकतालाई जित्नको लागि दयालु बच्चाहरू हुर्काउनमा ध्यान दिनुपर्छ भन्ने विश्वास पिटरसनको छ। यसको मतलब यो होइन कि तपाईँ आफ्नो बच्चाको सबैभन्दा मिल्ने साथी बन्नुपर्छ। यस्तो गर्नाले बरु तपाईलाई आफ्नो बच्चालाई राम्रो व्यक्ति बन्नको लागि चाहिने नियमहरू लागू गर्न गाह्रो हुन सक्छ। पिटरसनले बच्चाहरूलाई लागू गर्न सकिने प्रभावकारी नियमहरूको उदाहरण दिएका छन्। नम्बर 1, आत्मरक्षामा बाहेक हिंसाको प्रयोग नगर्नु, अरूलाई दया र आदर देखाउनु। नम्बर 2, अरूलाई दया र आदर देखाउनु। पिटरसनले तपाईलाई सतही र अनावश्यक नियमहरू भने नलगाउन सल्लाह दिएका छन्। जस्तै सधैँ 7 बज्दा सुतिसक्नुपर्छ, कहिल्यै 2 थरी मोजा लगाउनु हुँदैन, साँझ परेपछि घर बढाउनु हुँदैन, शनिबार हिँड्नु हुँदैन आदि। छोराछोरीलाई राम्रो भविष्यको बाटो देखाउने नियमहरू सेट गर्नुका साथै आमा बाबुले आफ्ना बच्चाहरूलाई असफलता र पीडामाथि विजय हासिल गर्न कसरी सघाउने भनेर पनि सिक्नुपर्छ। यी अनुभवहरू अपरिहार्य छन्। अहिलेको समयमा संसार परिवर्तन गर्ने जोशले भरिएका बच्चाहरू हुर्काउन आवश्यक छ र बच्चाहरूमा आफूलाई सुधार गर्न खोज्ने मानसिकता विकास गर्नु पनि आवश्यकता छ, ताकि उनीहरू संसार परिवर्तन गर्नका लागि अझ तयार होउन्। नियम नम्बर 6, अरूको आलोचना गर्नु अघि आफ्नो घरलाई व्यवस्थित पार्नुपर्छ। पिटरसन भन्छन्,
यदि कोही सुन्दर जीवन बिताउन चाहन्छ भने उसले पहिले आफ्नो घरलाई व्यवस्थित गर्नुपर्छ अनि मात्र ठूला जिम्मेवारी बोक्नुपर्ने लक्ष्य राख्न सकिन्छ। संसार वा आफ्नो अवस्थाको बारेमा गुनासो गर्नुभन्दा अघि आफ्नै परिस्थितिहरू विचार गर्नुपर्छ। जस्तै, के तपाईले आफूले पाएका अवसरहरूको पूरा फाइदा उठाउनु भएको छ? के तपाईँ आफ्नो करियरमा फोकस गरेर कडा मेहनत गर्दै हुनुहुन्छ या अरूको रिस र डाहा मात्र गरेर आफैलाई पछाडि पार्दै हुनुहुन्छ? के तपाईले आफ्नो झगडा परेको आफन्तसँग कुरा मिलाउनु भयो? के तपाईँ आफ्नो पति, पत्नी र छोराछोरीलाई मर्यादा र सम्मानका साथ व्यवहार गर्नुहुन्छ? के तपाईँलाई आफ्नो स्वास्थ्यलाई नष्ट गर्ने बानीहरू लागेको छ? कम्तीमा अलिकति नम्र हुनुहोस्। यदि तपाईँ आफ्नो घरमा शान्ति ल्याउन सक्नुहुन्न भने तपाईँ सहर या अफिसमै पनि नेतृत्व गर्न लायक हुनुहुन्न। आफ्नो आत्मालाई अगाडि लगेर बाटो देखाउने मौका दिनुहोस्। आफ्नो घरलाई व्यवस्थित गरिसकेपछि के परिवर्तन हुँदै जान्छ हेर्नुहोस्। काममा भएका बेला तपाईँ आफ्नो विचार खुलेर भन्न सुरु गर्नुहुनेछ। आफ्नो श्रीमती, श्रीमान, बच्चाहरू वा आमा बुबालाई आफ्नो चाहना र आवश्यकता के हो बताउन थाल्नुहुनेछ। केही काम अधुरै या बिगारेर छोड्नु भएको छ भने तपाईँ त्यसलाई पूरा गर्न या सुधार्न थाल्नुहुनेछ। तपाईँको दिमाग सफा र शान्त हुन थाल्नेछ किनकि तपाईँले यसलाई झुटले भर्न छोड्नुहुनेछ। तपाईँले आफ्नो घरमा भएका समस्याहरूलाई सम्बोधन नगरी खराब बाटोतिर चाहिँ लाग्ने बानी छोड्नुहुनेछ। यसले गर्दा तपाईँको जीवन जिउँदाको अनुभवमा नै सुधार आउनेछ। नियम नम्बर 7, आफ्नो जीवनमा अर्थ राख्ने कुराको पछि लाग्नुपर्छ, तुरुन्तै सेटिस्फ्याक्सन दिने कुराको होइन। पिटरसनका अनुसार छिटो छिटो पाइने सन्तुष्टि खोज्न हामीले गर्ने गतिविधिहरू बन्द गर्नु आवश्यक छ। हामी छोटो समयमा नै सन्तुष्टि चाहन्छौँ किनभने जीवन दुःखले भरिएको छ। तर जीवनमा पीडा बाहेक पनि अरू धेरै कुरा छन्। त्यसैले सार्थक कुराको पछि लागेर जीवनको आनन्द लिने प्रयास गर्नुहोस्। जीवनको अर्थको खोजी गर्नाले तपाईँ अझ राम्रो र खुसी व्यक्ति बन्न सक्नुहुनेछ र तपाईँलाई दुःखका सामना गर्न पनि सजिलो हुनेछ। जीवनको आनन्द लिनका लागि तत्काल सन्तुष्टि खोज्नुको सट्टा यसलाई त्याग गर्न चाहिँ सुरु गर्नुपर्छ। यो त्याग सधैँ आफ्नो फाइदाका लागि मात्र भन्दा पनि अरूको हितको लागि पनि हुनुपर्छ। उदाहरणका लागि पिटरसनले प्रमोसन हुन लामो समय काम गर्नुलाई त्याग मान्दैनन् किनभने तपाईँको यो काम आफ्नो लागि मात्र राम्रो होस् भन्ने भावनाले मोटिभेटेड छ। पिटरसन बताउँछन् कि यी साना सकारात्मक त्यागहरूले तपाईँलाई कमलको फूल जस्तै बढ्न मद्दत गर्नेछन्। यी फूलहरू हिलो पोखरीको पिँधबाट सुरु हुन्छन् र बिस्तारै बढ्छन्। अन्ततः कमलका फूलहरू हिलोबाट माथि उठेर सूर्यको किरणमा सुन्दर रूपमा फुल्छन्। यसरी नै अरूको लागि गरेको त्यागले तपाईँको जीवनलाई भविष्यमा अझ धेरै समृद्ध र सुन्दर बनाउन सक्छ। पिटरसनका अनुसार जीवनको यो अर्डर र केओसको बीचमा दोधारलाई पार गर्नको लागि सन्तुलित हुन आवश्यक छ। एउटा खुट्टालाई व्यवस्था र सुरक्षा अर्थात् अर्डर र सेफ्टीमा र अर्को खुट्टालाई अराजकता, सम्भावना, वृद्धि र साहसिक कार्य अर्थात् केओस, पोसिबिलिटी, ग्रोथ र एडभेन्चरमा राखेर हिँड्न सक्नुपर्छ। जब जीवन आकर्षक र अर्थपूर्ण लाग्न थाल्छ तब समय सजिलै बित्छ। तपाईँ के गरिरहनु भएको छ त्यसैमा यति तल्लीन र फोकस्ड हुनुहुन्छ कि तपाईँलाई समय बितेको याद नै हुँदैन। हो, यही अवस्थामा तपाईँले व्यवस्थित र लथालिङ्गको अवस्था अर्थात् अर्डर र केओसको बीचमा सन्तुलन भेट्नुहुनेछ। नियम नम्बर 8, सत्य बोल्नु या कम्तीमा झुट नबोल्नु नै हाम्रो धर्म हो। तपाईँ आफ्ना शब्दहरू प्रयोग गरेर आफूले चाहे जसरी यो संसारलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ। यसो गर्नका लागि अरूसँग त झुट बोल्न सक्नुहुन्छ नै, आफैसँग पनि झुट बोल्न सक्नुहुन्छ। तर यसो गर्नु भनेको गलत सिद्धान्तमा चल्नु हो र आफूले बोलेको झुटको नकारात्मक प्रभावलाई व्यवस्था गर्नु हो। सपोज तपाईँ आफू के गर्दैछु र के बोल्दैछु भन्ने कुरामा ध्यान दिनुहुन्छ। यस्तो बेला यदि तपाईँले अरूलाई दुर्व्यवहार गर्नुभयो या केही गलत बोल्नुभयो भने तपाईँलाई भित्रभित्रै एकदमै नराम्रो लाग्छ र आफू गलत हुँ भन्ने महसुस हुन्छ। तर यदि तपाईँले एउटा लक्ष्य समातेर त्यसलाई हासिल गर्नका लागि जे मन लाग्यो त्यही अन्धाधुन्ध रूपमा गर्न थाल्नुभयो भने
तपाईले धेरैजनालाई दुःख दिइरहनु भएको हुन सक्छ। तर तपाईले यो पनि कहिल्यै सोच्नु हुँदैन कि अरूलाई दुःख नदिई पनि आफ्नो लक्ष्य भेटाउन सकिन्छ। जब तपाईँ सत्यमा अडिएर बाँच्न थाल्नुहुन्छ, तब तपाईले सत्य बोल्दा आउने समस्याहरू स्वीकार र सामना गर्नुपर्नेछ। यदि तपाईले यी समस्याहरू सामना गर्दै जानुभयो भने तपाईँ आफ्ना लक्ष्यहरूमा पनि पुग्नुहुनेछ र अझ बुद्धिमान पनि बन्नुहुनेछ, किनकि तपाईले आफूमा भएका त्रुटिहरू स्वीकार्न र सुधार्न सक्नुहुनेछ। पिटरसन भन्छन्, यदि तपाईको जीवन आफूले सोचे जस्तो छैन भने सत्य बोल्ने प्रयास गर्न थाल्नुहोस्। यदि तपाईँ कुनै विचारलाई अन्धभक्त भएर विश्वास गर्नुहुन्छ वा केहीमा पनि विश्वास गर्नुहुन्न भने सत्य बोल्ने प्रयास गर्नुहोस्। यदि तपाईँ कमजोर महसुस गर्नुहुन्छ या निराश र भ्रमित हुनुहुन्छ भने पनि सत्य बोल्ने प्रयास गर्नुहोस्। हरेक समस्याको पहिलो औषधि भनेको नै सत्य बोल्न सुरु गर्नु हो। स्वर्गमा सबैले सत्य बोल्छन्, त्यही भएर नै त्यो स्वर्ग भएको हो। त्यसैले सत्य कुरा बोल्नुहोस् या कम्तीमा झुट चाहिँ नबोल्नुहोस्। नियम नम्बर 9, ध्यान दिएर सुन्दा नयाँ कुरा थाहा पाउन सकिन्छ। चासो दिएर सुन्ने मान्छेले बोल्ने व्यक्तिलाई आरामले बोल्न दिन्छ, उसलाई आफ्नै कुरा सुन्न र सुधार्न मौका दिन्छ। सिगमन्ड फ्रेडले पनि यही गर्न सुझाव दिएका छन्। फ्रेडले आफ्ना बिरामीहरूलाई आनन्दले बसेर आफ्नो मनमा जे आउँछ त्यही बोल्न छुट दिने गर्थे र आफू सुनेर बस्थे। यसो गर्दा बिरामीले आफ्नो मनमा भएका सबै कुराहरू खुलेर भन्न सक्थे। फ्रेडका फलोवर साइको एनालिस्ट अर्थात् मनोविश्लेषकहरूले पनि बिरामीको आन्तरिक कुरामा आफ्नो हस्तक्षेप नहोस् भनेर बिरामी बोलुन्जेल आफू केही नबोली सुनेर मात्रै बस्थे। यदि तपाईले अरूका कुराहरू ध्यानपूर्वक र चासो दिएर सुन्न थाल्नुभयो र अनावश्यक रूपमा उनीहरूको कुरा काट्नु भएन भने उनीहरूले तपाईलाई आफ्नो सोचिरहेका सबै कुरा साँचो साँचो बताउनेछन्। उनीहरूले तपाईलाई आश्चर्यजनक र चाखलाग्दा विवरणहरू पनि सुनाउनेछन्। अरूका कुराहरू सुन्न मात्र सिक्नुहोस्, त्यसपछि तपाईका कुराकानीहरू कहिले बोरिङ हुने छैनन्। एउटा कुरा याद गर्नुपर्छ कि अर्थात् तपाईलाई मात्र सबै कुरा थाहा हुने होइन। पिटरसन भन्छन्, आफैले बोलेको कुरा सुन्नुहोस् र तपाईँ जससँग बोल्दै हुनुहुन्छ उसका कुरा पनि सुन्नुहोस्। ज्ञानको खोजी गर्नुहोस् र नयाँ ज्ञान लिन सधैँ तयार हुनुहोस्। तपाईको दिमागमा तपाईसँग पहिले नै अलिकति ज्ञान हुनु भनेको तपाईँ ज्ञानी हुनु होइन। ज्ञानको लागि निरन्तर खोज गरिरहनु चाहिँ वास्तवमा ज्ञानी हुनु हो। यदि तपाईको जीवन पर्फेक्ट छैन भने यो बुझ्नुहोस् कि तपाईसँग भएको ज्ञान पर्याप्त छैन। तपाईलाई रोग, दुःख, दुष्टता, विश्वासघात र पीडा जस्ता अनेक कुराले सताइरहन्छ। तपाईँ यी सबै कुराहरूको अधीनमा हुनुहुन्छ किनभने तपाईसँग आफूलाई यिनीहरूबाट जोगाउने ज्ञान छैन। यदि तपाईलाई चाहिने जति सबै कुरा थाहा भएको भए त तपाईँ स्वस्थ र इमान्दार हुनुहुन्थ्यो होला। तपाईले ईर्ष्या र दुष्टतालाई चिन्न, प्रतिरोध गर्न र तिनीहरूलाई जित्न सक्नुहुन्थ्यो होला। तपाईले न त साथीलाई धोका दिनुहुन्थ्यो, न त व्यापार, राजनीति वा प्रेममा झुटो या छल्ने व्यवहार गर्नुहुन्थ्यो। तपाईसँग अहिले भएको ज्ञानले न त तपाईलाई पूर्ण बनाएको छ, न त तपाईलाई खराब कुराहरूबाट सुरक्षित नै राख्न सकेको छ। त्यसैले यो अपर्याप्त छ। यसै कारणले गर्दा पुरातन ग्रिसकी एकजना पुजारीले सुक्रातको धेरै तारिफ गर्थिन्। सुक्रातले सधैँ सत्यको खोजी गर्थे। पुजारीले सुक्रातलाई सबैभन्दा बुद्धिमान जीवित मानिसको रूपमा वर्णन गरेकी थिइन्, किनभने सुक्रातलाई थाहा थियो कि उनलाई केही पनि थाहा छैन भनेर, अर्थात् उनलाई थाहा भएको कुरा केही छैन भनेर। तपाईले सुनिराख्नु भएको व्यक्तिलाई तपाईले नजानेको धेरै कुरा थाहा हुन सक्छ, त्यसैले सुन्ने बानी बसाल्नुहोस्। नियम नम्बर 10, आफ्नो कुरा सटिक र बुझिने तरिकाले कसरी राख्ने। जब हामीलाई केही समस्या पर्छ हामी प्राय त्यसलाई ढाकछोप गर्छौं या समस्या आफै हट्छ भनेर आश गर्छौं। समस्याहरूको सामना गर्दा चिन्ता, निराशा र उदासीको पनि सामना गर्नुपर्छ, जुन हामी सकेसम्म गर्न चाहँदैनौँ। समस्या छ भनेर स्वीकार्नु र यसले दिने दुःख कष्टको सामना गर्नुभन्दा समस्या नै छैन भनेर आफैलाई झुक्क्याउन सजिलो हुन्छ। तर यो प्रभावकारी समाधान भने होइन।
त्यसैले जब तपाईँ केही प्राप्त गर्ने योजना बनाउनुहुन्छ, तपाईँ आफ्ना लक्ष्यहरूबाट स्पष्ट र सटिक हुनुपर्दछ। अस्पष्ट लक्ष्यहरूका कारण हामी अस्पष्ट काम गर्छौँ, जसले अस्पष्ट परिणामहरू निम्त्याउन सक्छ। यदि तपाईँलाई असुविधा भइरहेको छ तर यो किन भइरहेको छ भनेर तपाईँलाई स्पष्ट थाहा छैन भने तपाईँले धेरै दुःख पाउनुहुनेछ। एकचोटि तपाईँले समस्यालाई पहिचान गरिसकेपछि भने तपाईँलाई आफू चाहिने भन्दा धेरै नै डराएको महसुस हुनेछ। अब तपाईँलाई के को सामना गर्दैछु भन्ने थाहा भइसकेको हुन्छ र यो जानकारी भइसकेपछि तपाईँलाई त्यो समस्याको सामना गर्न त्यति गाह्रो हुँदैन। नियम नम्बर 11, बच्चाहरूलाई खेल्न दिनुपर्छ। किताबमा पिटरसनको एउटा महत्त्वपूर्ण भनाइ छ। हामीले आफैलाई सोध्नुपर्ने प्रश्न यो होइन कि कसरी बच्चाहरूलाई दुःख र असफलताबाट सधैँ जोगाइराख्ने, ताकि उनीहरूले कहिले पनि कुनै डर वा पीडा अनुभव गर्न नपरोस्। प्रश्न यो हो कि कसरी उनीहरूलाई न्यूनतम लागतमा धेरैभन्दा धेरै कुरा सिकाउने, ताकि उनीहरू हरेक परिस्थितिका लागि तयार बनुन्। बच्चाहरूले भविष्यमा समस्या आउँदा कस्तो प्रतिक्रिया देखाउँछन् भन्ने कुरा उनीहरूले कस्तो अभिभावकत्व पाए भन्ने कुराले निर्धारण गर्छ। आमा बाबुले प्राय आफ्नो छोराछोरीलाई स्केटबोर्डिङ वा रक क्लाइम्बिङ जस्ता अलि जोखिमपूर्ण खेलभन्दा अरू केही सुरक्षित खेल खेल्न प्रोत्साहित गर्छन्। लेखकको विश्वास छ कि बच्चाहरूलाई यी गतिविधिहरूबाट टाढा राख्नु भनेको भविष्यमा आउने खतराहरूको सामना गर्न सक्ने क्षमता घटाउनु हो। पिटरसनले यो च्याप्टरमा लैङ्गिक समानता अर्थात् जेन्डर इक्वालिटीको पनि कुरा गरेका छन्। आधुनिक समाजमा लैङ्गिक समानता अर्थात् छोरा र छोरी बराबर भन्ने विचार बढ्दै गएको उनको विश्वास छ। पिटरसनले अवसरमा हुने समानता र परिणाममा हुने समानता बीचको भिन्नतालाई व्याख्या गरेका छन्। जब लैङ्गिक समानता भन्नाले समान अवसर, अधिकार र व्यवहार भन्ने बुझिन्छ तब त्यो राम्रो हो, तर अवसरको समानता र परिणामको समानता भनेको फरक कुरा हो। पूर्ण समानताको आइडिया जीव विज्ञान अर्थात् बायोलोजीको विपरीत छ, जस अनुसार महिला र पुरुषका आफ्नै विशेषता छन्। पिटरसनको यो कुरा भने अत्यन्त विवादित छ। त्यसैले पिटरसनकै मात्र कुराका आधारमा सोच बनाउनु या निर्णय लिनुभन्दा तपाईँले आफ्नै थप अध्ययन गर्नु राम्रो हुनेछ। कुनै पनि कुरा राम्रोसँग बुझेर मात्र विश्वास गर्नु भनेर पिटरसनले भनेका छन्। नियम नम्बर 12, जीवनका ससाना सुन्दरताहरू नोटिस कसरी गर्ने। पिटरसन स्वीकार्छन् कि जीवनका कुरूप भागहरू जस्तै दुःख र कष्टमा ध्यान केन्द्रित गर्न र तिनैमा अल्झेर बस्न सजिलो छ। त्यसमाथि कति पीडा त बोक्नै नसक्ने गरी भारी नै हुन्छन्। उनले आफ्नी छोरीले आर्थराइटिस नामको हड्डीको रोगसँगको जीवनभर लड्नु परेको कुरा बताएका छन्। यस्ता सङ्कटहरू आएको बेला सजिलो विकल्प भनेको सबै कुराको बारेमा नकारात्मक र निराश बन्नु हो। तर यसरी नकारात्मक दृष्टिकोण लिनु भनेको आफ्नो पीडालाई अझै बढाउनु मात्र हो। यो नकारात्मकता र निराशाको प्रतिरोध गर्न आफ्नो वरपर भएको प्रेम र सौन्दर्यमा ध्यान दिनुहोस्। सनसेट हेर्नु, रङ्गीचङ्गी फूल भएको बगैँचामा डुल्नु वा आफ्नो घरमा पालेको बिरालोलाई सुमसुमाउनुले पनि जीवनमा आनन्द दिन सक्छ। जति सक्नुहुन्छ यी साना र सुन्दर क्षणहरूमा ध्यान दिनुहोस् अनि बिस्तारै यिनले तपाईँको जीवनमा सकारात्मक प्रभाव छोड्न थाल्नेछन्। जीवन निकै छोटो छ, खाली तडपेर मात्रै नबस्नुहोस्। अन्तिम सारांश र समीक्षा। 12 रुल्स फर लाइफले आधुनिक संसारलाई अराजक र लथालिङ्ग छ भनेको छ। हामी सबै खुसी हुनका लागि आवश्यक आधार नबनाइकन नै निरन्तर खुसीको खोजीमा लागि परेका छौँ। पिटरसन विश्वास गर्छन् कि खुसीको आधार भनेको नै जीवनको अर्थ खोज्नु हो। यो अर्थ अरूबाट होइन, तपाईँको भित्रबाट आउनुपर्छ। आफ्नो घर अर्थात् आफ्नो शरीर, दिमाग र आत्मालाई व्यवस्थित गरिसकेपछि मात्र तपाईँले अरू मानिसहरूको जीवनमा सकारात्मक प्रभाव पार्न सक्नुहुनेछ। हाम्रो जीवनलाई अर्थपूर्ण बनाउन पिटरसनले हामीलाई 12 वटा नियमहरू दिएका छन्। नम्बर 1, सिधा उभिनुहोस्, कुप्रो परेर होइन। नम्बर 2, आफ्नो मद्दत गर्न तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। नम्बर 3, तपाईँको भलो चाहने मानिसहरूसँग मित्रता गाँच्नुहोस्।
नम्बर 4, आफूलाई हिजोको आफू कस्तो थिए भनेर तुलना गर्नुहोस्, आज अरू कोही कस्तो छ भनेर होइन। नम्बर 5, आफ्ना छोराछोरीहरूलाई त्यस्तो कुनै पनि काम गर्न नदिनुहोस् जुन गरे भने तपाईले उनीहरूलाई घृणा गर्नुहुनेछ। नम्बर 6, अरूको आलोचना गर्नु अघि आफ्नो घरलाई व्यवस्थित गर्नुहोस्। नम्बर 7, तपाईको जीवनमा अर्थ राख्ने कुराको पछि लाग्नुहोस्, तुरुन्तै सेटिस्फ्याक्सन दिने कुराको होइन। नम्बर 8, सत्य बोल्नुहोस् या कम्तीमा झुट नबोल्नुहोस्। नम्बर 9, ध्यान दिएर सुन्दा नयाँ कुरा थाहा पाउन सकिन्छ। नम्बर 10, आफ्नो कुरा सटिक र बुझिने तरिकाले राख्नुहोस्। नम्बर 11, बच्चाहरूलाई खेल्न दिनुहोस्। नम्बर 12, जीवनका ससाना सुन्दरताहरू नोटिस गर्नुहोस्। यो सँगै हामी किताबको अन्त्यमा आइपुगेका छौँ। हामीसँग अरू पनि थुप्रै किताबका सारांशहरू र अन्य अडियो सामग्रीहरू छन्। म तपाईँको होस्ट नवीन खड्का पनि अरू अडियो समरीहरू लिएर आउने नै छु। धन्यवाद।